Namaste and welcome to Computer Solution for All Level YouTube channel. आज हामीले सिक्न गइरहेका छौँ इमेल आइडी र इमेल एड्रेस कसरी बनाउने त जीमेलबाट भनेर। यो टोटल्ली फ्री हो। यो इमेल आइडी बनाउनको लागि जीमेल आइडी बनाउनको लागि हामीले कुनै मनीहरू पे गर्नु पर्दैन। इट्स फ्री। कसरी बनाउने त भन्दा तपाईले के गर्नुपर्ने हुन्छ त गुगल क्रोम अथवा ब्रेभ अथवा ओपेरा अथवा कुनै पनि ब्राउजिङ सफ्टवेयर खोल्नुहोस्। यसरी ओपन गर्नुहोस् र यहाँ माथि युआरएल लेख्ने ठाउँमा तपाईले के त gmail.com भनेर लेखेर इन्टर गर्नुहोस्। अनि यहाँनिर क्रिएट एन एकाउन्ट छ, क्लिक गर्नुहोस्। यहाँनिर नाम थर भन्ने आएको छ। यसमा तपाईले के गर्नुहोस् भने यहाँ नेपालीमा छ, त्यसलाई इङ्ग्लिस बनाउनको लागि यो नेपाली भन्ने अप्सन छ। यसमा गएर इङ्ग्लिस भन्ने चुज गर्नुहोस् अनि फर्स्ट नेम दिनुहोस्। जस्तै मेरो नाम हो दिनेश, लास्ट नेम दिन्छु है। अब युजर नेम भनेको आफूले चुज गर्ने। जस्तै SHRN2545 त्यस पछाडि पासपोर्ट पनि आफैले चुज गर्ने। जस्तै यहाँनिर जे पासपोर्ट राख्यो यतापट्टि पनि त्यही पासपोर्ट राख्नु होला। अनि तपाईले के गर्नुपर्छ त नेक्स्ट भनेर क्लिक गर्नुपर्ने हुन्छ। यो किन मानेन भने यो अलरेडी टेकन गरिसक्यो। तपाईले अलि युनिक खालको जस्तै यसलाई लिन मानेन भने दिनुहोस् 6008 भनेर। अब लिन्छ कि अब लियो। फोन नम्बर भनेको छ। यो फोन नम्बरमा के त तपाईले फोन नम्बर दिनुपर्ने हुन्छ, तपाईको मोबाइल नम्बर। जस्तै अनि नेक्स्ट गर्नुहोस्। मोबाइल नम्बर दिइसकेपछि के हुन्छ भने तपाईको फोनमा एउटा भेरिफाई गर्नको लागि तपाईलाई के त मेसेज पठाउँछ मोबाइलमा। अनि त्यही जुन आउँछ 6 वटा डिजिट गुगल भेरिफिकेसन कोड, त्यो कोड हाल्नु। जस्तै यसरी हाल्ने अनि भेरिफाई गर्नुहोस्। भेरिफाई गरिसकेपछि अब तपाईले कहिलेकाहीँ पासवर्डहरू भुल्न सक्नुभयो भने यहाँबाट भेरिफाई हुन्छ है। त्यसको लागि मद्दत गर्छ। अथवा रिकभरी इमेल एड्रेस छ भने राख्नुहोस्, यदि छैन भने पर्दैन। र डेट अफ बर्थ चुज गर्नुहोस्। यहाँनिर जस्तै 12 मैले दिएँ मेरो अनि यहाँनिर जेन्डर चुज गर्नुहोस्। जस्तै मेल हो भने मेल, फिमेल हो भने फिमेल, र अरू भने अरू है त। मैले मेल चुज गरेँ अनि नेक्स्ट गरिदिनुहोस्। अनि यहाँनिर के भन्छ त रिसिभ भिडियो एसआइएम भनेर दिनुहोस् यसमा। त्यस पछाडि यसमा एग्री गर्नुपर्ने हुन्छ। यो एउटा सर्व तल तान्नुहोस् अनि एग्री गरिदिनुहोस्। आई एग्री गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको के भन्छ त जीमेल एकाउन्ट बन्छ है। यति स्टेप तपाईँले गर्नुपर्ने। यसो गर्यो भने खुल्छ पनि। यस्तो आयो भने नेक्स्ट गरिदिनुहोस्। ओके गरिदिनुहोस्। तपाईँको एकाउन्ट आइसक्यो है। अब यसरी के गर्न सक्नुहुन्छ तपाईले जीमेल आइडी बनाउन सक्नुहुन्छ। ओके, थ्याङ्क यू। एन्ड हाम्रो च्यानललाई के त सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है त। लाइक कमेन्ट पनि